वचनबाट हामी अहिले हेर्नेछौँ र म छोटकरीको रूपमा मैले अहिले तपाईहरुसँग केही कुराहरू राखिहाले गुड फ्राइडेको बारेमा र एक दुईवटा कुराहरू हामी हेरेर आजको वचनलाई हामीहरू मनन गर्नेछौँ। मैले अघि नै भन्दै थिएँ कि सारा संसारले आजको दिन के भनेर मनाइराखेको छ, गुड फ्राइडे भनेर मनाइराखेको छ। असल शुक्रबार यीशु ख्रीष्ट कल्भरी क्रुसमा जानु भएको यरुशलेमको केही पर गलगथा भन्ने जग्गामा जहाँ चाहिँ खप्परे भन्ने एउटा जग्गा छ, त्यहाँनिर यीशुलाई क्रुसमा टाँगेको दिन अनि आजको संसारभरि भएको क्रिस्चियन समुदायहरूले विभिन्न तरिकाले यो गुड फ्राइडेलाई मनाउने गर्छ। अनि हामीले पनि गुड फ्राइडे मान्दै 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 आएको वर्षौं भइसक्यो। गुड फ्राइडे गुड फ्राइडे गुड फ्राइडे है। प्रभु यीशु ख्रीष्ट यो सत्यता हो। यो एउटा यीशु ख्रीष्ट संसारमा आउनु भएको अनि पापीहरूको लागि उद्धार र मुक्ति दिनको लागि क्रुसमा मर्नु भएको भन्ने कुरोको एउटा प्रमाण हो, सत्यता हो। अनि आज त्यो सत्यता भित्र यीशु ख्रीष्टको त्यो क्रुसको सत्यता भित्र तपाईले म पनि लागि परेका छौं र तपाईले मैले पनि विश्वास गरेर अगाडि बढिराखेका छौं। र यति बेला हामी परमेश्वरको वचनबाट पढ्ने छौं कि मत्ती 16 को 24 पदलाई, मत्ती 16 को 24 पदलाई यसरी लेखिएको छ। तब यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। यहाँनिर यीशु ख्रीष्टले चेलाहरूलाई, यीशुको पछि आउने चेलाहरूलाई के भन्नुहुन्छ, तिमीहरूले के गर, पहिला आफूलाई के गर, इन्कार गर अनि आफ्नो क्रुस उठाओ र मेरो पछि लाग। अब यीशुको पछि लाग्नको लागि के गर्नु खाँचो रहेछ, क्रुस उठाउनु खाँचो रहेछ। अथवा क्रुस उठेको अथवा क्रुस बोकेको व्यक्ति, अब क्रुस बोक्नु भनेको त क्रुस भन्ने बित्तिकै क्रुसले के बतायो, मृत्यु बतायो एउटा हैन। रोमी साम्राज्यको समयमा कैदीहरूलाई अथवा त्यति बेलाको समयमा त्यो अपराधीहरूलाई दण्ड दिने साधनहरू मध्येमा एउटा साधन चाहिँ के हो, क्रुस हो। अब अहिले हाम्रो भारतमा सबैभन्दा मृत्युदण्ड दिने साधन चाहिँ के हो, फाँसी दिन्छ नि, फाँसी दिन्छ क्या त। अब एकदमै, तर त्यो एकदमै के हुन्छ, रियर केसहरूमा, एकदमै कम्ती केसहरूमा मात्र के गरिन्छ, इन्डियामा फाँसी दिन्छ। अब कतिवटा देशहरूको कस्तो छ, डाइरेक्ट सुट गर्छ, कति बन्दुकले सिधै हिर्काएर मार्छ। अब कतिवटा देशहरूमा विभिन्न प्रकारको त्यो अपराधीलाई दण्ड दिने एउटा साधनहरू छ। त्यस्तै प्रकारले यो क्रुस पनि एउटा यस्तो खालको साधन हो, जुन साधन चाहिँ रोमी साम्राज्यमा, रोमीहरूको शासनकालमा एउटा अपराधीलाई मृत्युदण्ड दिने के हो, एउटा साधन हो। क्रुस वास्तवमा हेर्नु हो भनेदेखिलाई क्रुस चाहिँ त्यति बेला मात्रै फेमस भयो, क्रुस त्यति बेला दामी भयो, क्रुस त्यति बेला मान्छेले आफ्नो घिच्रोमा झुन्डाएर, कतिजनाले कानमा पनि झुन्डाएर हिँड्ने एउटा मजाको एउटा फेसन बनाउने एउटा साधन त्यति बेला भयो, जब त्यो क्रुसमा को मर्नु भयो, यीशु ख्रीष्ट मर्नु भयो। त्योभन्दा अगाडि पनि क्रुस थियो, त्योभन्दा अगाडि पनि क्रुस के थियो, त्योभन्दा अगाडि कयौं मानिसहरू के हुन्थे, क्रुसमा झुन्डाएर रोमी साम्राज्यमा त्यो अपराधीहरूलाई मार्ने, मृत्युदण्ड दिने काम हुन्थ्यो। तर त्यो दिनदेखि यता, जुन दिन यीशु ख्रीष्टलाई त्यो क्रुसमा टंगायो अथवा त्यो क्रुसमा झुन्डायो अनि मार्यो, त्योदेखि यता त्यो क्रुसको भ्यालु चाहिँ के भयो, अचम्मै प्रकारले बढेर आएको त। त्यो क्रुसको जुन प्रकारको एउटा नक्सा छ, क्रुसको जुन प्रकारको एउटा अर्थ छ, त्यो अर्थ नै के भइदियो,
परिवर्तन भइदियो। त्यस पछाडि इजरायली माफ गर्नु होला, त्यो पछाडि रोमी साम्राज्यले यीशु ख्रिस्ट पछि रोमी साम्राज्यले कहिले पनि मानिसहरूलाई क्रुसमा झुन्डाएर मृत्युदण्ड दिएन। मृत्युदण्ड दिने अन्तिम भाग यीशु ख्रिस्टले त्यो क्रुसमा पनि के गरिदिनु भयो? पुरा गरिदिनु भयो। अनि आज तपाईँ नि म यीशुलाई पछ्याउनेहरूलाई के भन्दैछ? तिमीहरू मलाई पछ्याउँछौ भनेदेखिलाई आफ्नो क्रुस उठाऊ। क्रुस भन्ने बित्तिकै के हो? दुःख हो। क्रुस भन्ने बित्तिकै मृत्यु हो। क्रुस भन्ने बित्तिकै कसैले अब दण्ड दिँदै गरेको कुरा, गरौँ कुरा हो क्रुस। क्रुस चाहिँ यति साह्रो अप्ठ्यारो कुरा हो। तर प्रभु यीशु ख्रिस्टले के भन्नुहुन्छ? यदि तिमीहरू म पछि लाग्ने इच्छा गर्छौ भनेदेखिलाई आफ्नो क्रुस उठाएर मेरो पछि लाग। अर्थात् तिमी चाहिँ के हुनु जरुरी रहेछ? अब यदि म ख्रिस्टलाई पछ्याउने एउटा व्यक्ति हुनु हो भनेदेखिलाई म चाहिँ के हुनु जरुरी रहेछ? क्रुसमा टाँगिनु जरुरी रहेछ। म चाहिँ क्रुसमा मर्न जरुरी रहेछ। मैले अघि भने क्रुस चाहिँ त्यति बेला क्रुसको अर्थ पनि के भयो? जब यीशु ख्रिस्ट क्रुसमा जानुभयो, क्रुसको अर्थ पनि के भयो? परिवर्तन भयो। अनि आज हामी क्रुस भन्दाखेरि, मैले अघि नै भन्दै थिएँ, क्रुस भन्दाखेरि हामी बडो गर्व गर्छौँ। हामी चर्चहरू बनाउँदा, अब जस्तै अहिले पो हामी रेन्टेड हाउसमा छौँ, तर पछि हाम्रो पनि चर्च बन्यो भनेदेखि सायद हामी पनि अरूको एउटा क्रुस लगाउँछौँ होला, होइन र? हाम्रो एउटा चाहना। अनि क्रुस देख्ने बित्तिकै यो चाहिँ चर्च रहेछ। क्रुस देख्ने बित्तिकै यो चाहिँ कसैको चिहानमा पनि क्रुस देख्यो भनेदेखिलाई अरे यो चाहिँ के रहेछ? क्रिस्चियनहरूको चिहान रहेछ भनिकन हामीहरू के गर्छौँ? एउटा अनुमान अथवा हाम्रो आइडेन्टिटी भनौँ न, होइन, परिचय त्यहाँनिर हामी देख्दछौँ। अब तपाईँ अनि म यदि इसाई अथवा तपाईँ अनि म प्रभुलाई विश्वास गर्ने, तपाईँ नि म विश्वासी अथवा तपाईँ नि म प्रभुलाई पछ्याउने मान्छे हो भनेदेखिलाई हाम्रो आइडेन्टिटी पनि के हुनु पर्दो रहेछ? क्रुसमा टाँसिएको हुनु पर्दो रहेछ, अथवा क्रुसमा हामी पनि के भएको हुनु पर्दो रहेछ? गएको हुनु पर्दो रहेछ। अनि आजको दिन चाहिँ म तपाईँलाई क्रुसमा जाने कुरो आज हामीहरू यसलाई अलिकति हामी हेर्नेछौँ। गलाती 2:20 पदले के भन्छ? पावलले बडो मिठो कुरा गरेको छ यहाँनिर। यहाँ गलाती 2:20 म पढिदिन्छु त। म ख्रिस्टसित क्रुसमा टाँगिएको छु। यति मात्र पढ्छु म ख्रिस्टसित कहाँ टाँगिएको छु? क्रुसमा टाँगिएको छु। अनि आज म तपाईँलाई एउटा क्रुसमा टाँगिएको मान्छे बनाउन चाहन्छु। हामी चाहिँ क्रुसमा टाँगिएको मान्छे भएर जिउनु जरुरी छ। संसार आज गलाती 2:20, गलातियन च्याप्टर 2:20 को पहिलो लाइनमा नै यसरी भनेको छ, म ख्रिस्टसित क्रुसमा टाँगिएको छु। म ख्रिस्टसित क्रुसमा टाँगिएको छु। म पावलले के भन्दैछ? म के गरिएको छु? टाँगिएको छु। त्यसको मतलब म ख्रिस्टसँग के भएको छु? अब मरेको छु। म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु। त त्यहाँनिर के भन्छ? तर म जिउँछु, तरै पनि म जिउँछु। पावल त्यति बेला नै ख्रिस्टसँग क्रुसमा टाँगिँदै गर्दाखेरि पावल के भएन? मरेकै भएन। पावलले के भन्दैछ यहाँनिर? पावलले के भन्दैछ? म जिउँछु, म ख्रिस्टसँग जिउँछु, म ख्रिस्टसँग जिउँछु। अब यहाँनिर मैले भन्न खोज्दै कुरा चाहिँ के हो भनेदेखिलाई, म आई क्रुस कस्तो हुन्छ? अब यहाँनिर हेरौँ न है, यो क्रुसको नक्सा हाम्रो अपोस्टलिक प्रेयर सेन्टरमा यो बिचमा क्रुसको नक्सा छ नि। क्रुसमा जहिले पनि के हुन्छ? एउटा सिधा एउटा काठ हुन्छ अथवा एउटा धर्का हुन्छ, अनि त्यसलाई बीचबाट के गरिदिएको हुन्छ? माथिबाट क्रस गरिदिएको हुन्छ। अनि क्रस, अनि त्यो क्रस चाहिँ वास्तवमा क्रस बनिँदै गर्दाखेरि, क्रुस बनिँदै गर्दाखेरि चाहिँ त्यहाँनिर के आउँदै गरेको हुन्छ?
मैले अघि नै भने यो क्रुसको नक्सा चाहिँ यीशु ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि चाहिँ के को प्रतीक थियो? मृत्युदण्डको प्रतीक थियो क्रुस। राम्रो बुझ्नुहोस् है, यीशु ख्रीष्ट मर्नुभन्दा अगाडि चाहिँ रोमी साम्राज्यले एउटा अपराधीलाई, खुङ्खार अपराधीलाई मार्नको लागि, मृत्युदण्डको दिनको लागि क्रुसमा झुन्डाइने गर्थ्यो नि। यो चाहिँ साइन चाहिँ के को थियो? मृत्युदण्डको साइन थियो। तर जस्तो यीशु ख्रीष्ट यो क्रुसमा मर्नुभयो, क्रुसमा उहाँ झुन्डिनु भयो, अनि यो त्यस पछाडिको क्रुस चाहिँ के भएर आयो? क्रुस भन्ने बित्तिकै विजय अथवा क्रुस भन्ने बित्तिकै जीवनका कुरा सरेर आयो। बडो मिठो कुरा छ नि। त्यस कारणले गर्दा पावलले भन्छ म चाहिँ त्यो भन्दा अगाडि रोमी साम्राज्यको क्रुसमा होइन, तर ख्रीष्ट यीशु झुन्डिएको क्रुसमा म पनि के भएको छु? ख्रीष्टसित झुन्डिएको छु। तर म चाहिँ केमा जिउँदैछु? अब यीशु ख्रीष्ट भएर जिउँदैछु। तपाईँले हस्पिटलमा पनि तपाईँले रेड क्रस देख्नुहुन्छ नि। वास्तवमा रेड क्रस कहाँबाट आयो भन्दै गर्दा चाहिँ क्रुसबाट आएको। किनभने रेड क्रस देख्ने बित्तिकै मान्छेलाई के हुन्छ? त्यहाँनिर बाँच्ने आशा हुन्छ। ओ यो क्रस त यहाँ त हस्पिटल रहेछ, यहाँ डिस्पेन्सरी रहेछ, मलाई भुँडी दुख्दैछ, मलाई यो हुँदैछ, म त्यहाँनिर गएर मैले के पाउँछु? दबाई पाउँछु, त्यहाँ गएर म मेडिसिन पाउँछु, अनि म खान्छु त म जाती हुन्छु। क्रुसले चाहिँ अब एउटा जीवनलाई प्रतीक गर्न सुरु गरेको छ। क्रुस अब मृत्युदण्डको लागि होइन है। क्रुस चाहिँ के को लागि होइन? अब मृत्युदण्डको लागि होइन, तर क्रुस चाहिँ अब के को लागि आएको छ? जीवनको लागि आएको छ। त्यसै कारण त इसाईहरूले क्रुस बनाउँदै गर्दाखेरि, क्रुस राख्दै गर्दाखेरि के भन्छ? यो क्रुस हेरेर मानिसहरूले के पाउन्? जीवन पाउन्, आउन् त्यो ठाउँमा। अशान्तिमा परेका मानिसहरू त्यो क्रुस देखेको जग्गामा आएर के गरून्? शान्ति पाउन्। बिमारीहरू आउन् त्यो जग्गामा ताकि उनीहरूले के पाउन्? छुटकारा पाउन्, उनीहरूले जीवन पाउन्। अनि क्रुसमा आउने मान्छे चाहिँ, क्रुसमा आउने मान्छे अथवा क्रुसमा भएको मान्छे चाहिँ के भएको हुन्छ? आफै मरेको हुन्छ। क्रुसमा आएको मान्छे चाहिँ के हुन्छ? यीशुले भन्नु खोजेको कुरा पनि त्यही हो। यदि तिमीहरू मेरो पछि आउने इच्छा गर्छौ भनेदेखिलाई चाहिँ तिमीहरू आफ्नो क्रुस उठाउ र मेरो पछि लाग, ताकि तिमीहरू आफ्नै निम्ति मर अथवा संसारको लागि मर र मेरो लागि तिमीहरू के गर्न सुरु गर? जिउन सुरु गर। ताकि तिमीलाई देख्दै गर्दाखेरि, तिमीलाई हेर्दै गर्दाखेरि तिमीमा मानिसहरूले के पाउन सुरु गरोस्? जीवन पाउन सुरु गरोस्। तिमीलाई हेर्दै गर्दाखेरि मानिसले के गर्न सुरु गरोस्? आशा पाउन सुरु गरोस्। मलाई मान्छेले हेर्दै गर्दाखेरि, मलाई कसैले मसँग बातचित गर्दै गर्दाखेरि, मसँग बातचित गर्ने मान्छेको हृदयभित्र एउटा आशा जाग्न सुरु गरोस्। ताकि म चाहिँ कोसँग, म होइन, तर म चाहिँ अब कोसँग टाँसिएको छु? ख्रीष्ट यीशुसित टाँसिएको छु। पावलले यही कुरा बडो मिठोसँगले भन्दछ। अब क्रुसमा मरेको मान्छे अथवा म भन्ने, मेरो स्वयं, म आफ्नो है अहमपना भन्ने हुन्छ नि त हैन। आई भन्ने बित्तिकै के हो? एकदम आई एम, म हो, मैले गर्दाखेरि त म मात्रै त यस्तो, मैले गर्दाखेरि मात्रै हुन्छ। जब म भन्ने ठाउँमा चाहिँ नि यीशु ख्रीष्ट आउँछ नि, त्यो चाहिँ क्रस भएर आई चाहिँ के हुन्छ? हटिन्छ। आईको त्यहाँनिर के नै रहँदैन, अस्तित्व नै रहँदैन। यस कारणले गर्दाखेरि तपाईँले म प्रभुलाई विश्वास गर्ने आज गुड फ्राइडेको सन्देशमा म तपाईँलाई यही दिन चाहन्छु कि तपाईँ अनि म चाहिँ क्रुसमा के भएको हुनु जरुरी छ? मरेको हुनु जरुरी छ। भजन सङ्ग्रहको 1 पदले भन्छ, त्यहाँ बडो मिठो कुरा गरेको छ। त्यो मान्छे धन्यको हो जो चाहिँ के गर्दैन अरे? दुष्टहरूको युक्तिमा के गर्दैन? चल्दैन। त्यो मान्छे मात्रै धन्यको जो चाहिँ दुष्टहरूको युक्तिमा चल्दैन। भनेको चाहिँ दुष्टहरूको भनेको चाहिँ यहाँनिर चाहिँ अधर्मी अथवा यो ठाउँमा चाहिँ के भनेको भन्दाखेरि चाहिँ एकदमै जीवनको प्रत्येक भागमा अईश्वरीय कुराहरूमा
1को भजन सङ्ग्रह 1:1 यसरी भन्छ, धन्य त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा, भक्तिहीन संसारमा मानिसहरू, हामी पनि त्यो भक्तिहीन मानिसहरूमा पर्ने मानिसहरू थियौँ, हिँड्दैन। अनि त्यस पछाडि के भन्छ, न त पापीहरूको बाटोमा उभिद्दछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। आज हामीहरू यहाँदेखि बाहिर गयौँ भने बाहिरको संसार कस्तो छ भनेदेखिलाई एकले अर्कोको मूल्यलाई के गर्न सक्दैन, भ्यालुलाई बुझ्नु सक्दैन, मेरो भ्यालु कति हो। आज संसारलाई हेऱ्यौँ भनेदेखिलाई, देशलाई हेऱ्यौँ भनेदेखिलाई संसारले आज एकले अर्कोको मूल्यलाई के गर्न सकिराखेको छैन, बुझ्नु सकिराखेको छैन। एटोमिक पावरहरू किन क्रिएट भइराखेको छ, एउटा देशले अर्को देशलाई किन चाहिँ एकदमै डरलाग्दो प्रकारले हस्तक्षेप गरिराखेको छ, किन भन्दै गर्दाखेरि अब जस्तै हिजोस्ति हामीले म्यानमारको कुरालाई सुन्दै थियौँ होइन, चाइनाको आर्मीसँग मिलेर, चाइनाको सरकारसँग मिलेर म्यानमारको आर्मीले के गर्यो, त्यहाँको सरकारलाई के गर्यो, ढाल्यो। अब बिस्तारै चाइनाले के गर्दैछ, म्यानमारलाई आफ्नो बनाउन खोज्दैछ। त्यस्तै प्रकारको थुप्रो कसरी हुन्छ, एउटा देशले अर्को देशलाई के गर्न खोजिराखेको छ, आक्रमण गर्न खोजिरहेको छ। एटोमिक पावरहरू किन भयो भन्दै गर्दाखेरि चाहिँ अब चाहिँ त्यो देशभन्दा चाहिँ मेरो देश चाहिँ के हो, ठुलो शक्तिशाली हो, नम्बर 1 आउने कुरामा। आज होडबाजी चलेको छ, यति साह्रो तपाईँले न्युज हेर्दाखेरि होइन, तपाईँले चाल पाउनुहुन्छ नि, कति धेरैवटा कुराहरू। अनि अर्को कुराहरू हेऱ्यौँ भनेदेखि भक्तिहीन मानिसहरू धेरै छ संसारमा। हामी देख्छौँ नि हरेक समय के भइराखेको छ संसारमा, डरलाग्दो घटनाहरू घटिराखेको छ। आज त्यहीँनिर मान्छे मर्छ, त्यहीँनिर मान्छे मारिराखेको छ, त्यहीँनिर बलात्कार भइराखेको छ, त्यहीँनिर दुष्टको कामहरू भइराखेको छ। अनि हामीले टिभीमा यसो हेर्दै गर्दाखेरि हामीलाई मन शान्ति हुँदैन, यति साह्रो खिन्न हुन्छ। हाम्रो मोबाइलहरूमा न्युजहरू आउँछ होइन, कति डरलाग्दो कुराहरू। तर आजको संसारले यदि यीशु ख्रीष्टको त्यो क्रुसलाई हेर्नु हो भनेदेखिलाई, त्यो क्रुसलाई यदि मानिसहरूले विश्वास गर्नु हो भनेदेखिलाई चाहिँ परमेश्वरले त्यो मान्छेलाई धन्यको भन्नुहुन्छ, जोहरू चाहिँ यो कुराहरूदेखि के भएको हुन्छ, अलग्गै बसेको हुन्छ, जो चाहिँ दुष्टहरूदेखि अलग्गै बसेको हुन्छ, भक्तिहीनदेखि अलग्गै बसेको हुन्छ, गिल्ला गर्नेहरूदेखि अलग्गै बसेको हुन्छ। किनभनेदेखिलाई ऊ चाहिँ के भएको हुन्छ, त्यो मान्छे धन्यको मान्छे चाहिँ कति बेला हुँदो रहेछ, ऊ चाहिँ कहाँनिर मरेको हुन्छ, ख्रीष्टसित क्रुसमा टाँगिएको हुन्छ। ऊ आफै अब जिउँदैन, ऊ अरूको लागि जिउने मान्छे हुन्छ, आफ्नो लागि जिउने होइन। ऊ कसैको दुःखमा के हुन्छ, आफ्नो दुःख देख्छ, आला उसलाई यस्तो परिराखेको छ, फिटी हुन्छ, के गरौँ कसो गरौँ हुन्छ। त्यो मान्छे किन त्यस्तो भएको भन्दै गर्दाखेरि ऊ के भएको हो, वास्तवमा ऊ आफ्नो लागि जिउँदैन, ऊ अरूको लागि जिउन सुरु गरेको हुन्छ। त्यो मान्छे चाहिँ क्रुसमा मरेको मान्छे हो, क्रुसमा झुन्डिएको मान्छेले मात्र त्यो गर्नु सक्छ। किनभने यीशु ख्रीष्ट चाहिँ वास्तवमा के थिएन, पापी थिएन नि त, दण्डको योग्य मान्छे होइन नि त यीशु ख्रीष्ट। यीशु ख्रीष्ट कहिले पनि उहाँ त ईश्वरको पुत्र हुनुहुन्थ्यो नि, ईश्वर हुनुहुन्थ्यो नि त, परमेश्वर हुनुहुन्थ्यो नि त। तर उहाँले किन क्रुसमा उहाँ मर्नुभयो भन्दै गर्दाखेरि तपाईँ मेरो लागि, तपाईँ मेरो वास्ताको लागि, तपाईँले मलाई माया गरेर, तपाईँले मलाई उद्धार गर्नको लागि, तपाईँले मलाई यो पापमय संसारदेखि, पापमय अवस्थादेखि तपाईँले मलाई छुटकारा दिएर फेरि परमेश्वरसित मिलाप गराउनको लागि ख्रीष्ट येशू क्रुसमा मर्नु भएको। उहाँ आफ्नै लागि मर्नु भएको होइन, उहाँ हाम्रो लागि के गर्नु भएको, मर्नु भएको। त्यस कारणले गर्दाखेरि एउटा क्रुसमा यीशुले भन्नुभएको कारण नै त्यही कारण हो, तिमीले क्रुस उठाऊ, तिमी मर। अब तिम्रो लागि होइन, तिम्रो लागि जिउने होइन, तर तिमी चाहिँ अब कसको लागि जिउने मान्छे हो, अरूको लागि जिउने मान्छे हौ भनिकन प्रभुले भन्नुहुन्छ। अनि त्यो मान्छेलाई परमेश्वरले के भन्नुहुन्छ, धन्यको मान्छे भनेर भन्नुहुन्छ।
कलसीको किताबमा हामीले पढ्यौँ भनेदेखिलाई यहाँनिर शक्तिशाली कुरा लेखिएको छ। 3:2 पदमा 3 पदमा यसरी लेखिएको छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेर रहेको छ। तिमीहरू मरेका छौ, कहाँ मरेका छौ? क्रुसमा मरेका छौ र तिमीहरू चाहिँ कोसँग रहेका छौ अरे? ख्रीष्टसँग, परमेश्वरसँग तिमीहरूको जीवन चाहिँ ख्रीष्टसँग लुकेर रहेको छ। अनि कलसीको किताब त्यसैको 3:8 पदमा यसरी भन्छ, तर अब तिमीहरू पनि रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, यी सबै कुरा त्याग, एउटाले अर्कोलाई नढाँट, किनभने पुरानो मनुष्यतालाई त्यसका कामहरू समेत तिमीले त्यागेका छौ, अब नयाँ चोला धारण गरेर आफूलाई सृष्टि गर्नेको रूप जस्तै भएर पुरा ज्ञानमा परिवर्तन भएका छौ। यहाँनिर एउटा क्रुसमा मरेको मान्छेको एउटा नक्सालाई यहाँनिर के गर्दैछ पावलले कलसीको मण्डलीलाई देखाउँदैछ। एउटाले अर्कोलाई नढाँट है। क्रुसमा मरेको मान्छेले के गर्दैन रहेछ? ढाँट्दैन रहेछ। क्रुसमा मरेको मान्छेले के गर्दैन रहेछ? रिस गर्दैन रहेछ। क्रुसमा मरेको मान्छेले क्रोध गर्दैन रहेछ। क्रुसमा मरेको मान्छेले डाह गर्दैन रहेछ। क्रुसमा मरेको मान्छेले निन्दा गर्दैन। क्रुसमा मरेको मान्छेले मुखबाट फोहोर बोली निकाल्दैन, किनभने ऊ के भएको छ? मरेको छ। अनि आज तपाईले मलाई क्रुस बोक भनेको चाहिँ त्यो भाग बोक भनेको नि। हामी जिउँदैछौँ, हामी मरेको छैनौँ, तर तपाईले मेरो संसारिक आचरण है, संसारको कुराहरू, यहाँ के भन्छ? रिस, डाह, क्रोध, निन्दा, मुखबाट निक्लिने फोहोर बोलीहरू हैन, एकले अर्कोलाई नढाँट्ने कुराहरू, यो सबै चाहिँ कहाँनिर टाग्नु पर्दो रहेछ? क्रुसमा टाग्नु पर्दो रहेछ। अब यसको रिलेटेड मेसेज चाहिँ तपाईले आइतबार पनि सुन्नुहुन्छ है त। रोमी 12:2 भन्छ कि भित्रको मनमा चाहिँ तिमीहरू के बन? परिवर्तन भओ। क्रुसमा मर्ने मान्छे चाहिँ के भएको मान्छे हुन्छ? परिवर्तन भएको मान्छे हुन्छ। नयाँ चोला धारण गरेर भनेर भनेको छ। यहाँ चोला धारण गर्नु भनेको चाहिँ हामीले जुन चोला, यो एउटा शरीर, यो एउटा जीवन लिएर आएका छौँ। अब यो जीवन चाहिँ के हो? मैले अघि नै भने, नयाँ चोला धारण गर्नु। अब हामी सबैजना, हामी आफ्नो लागि होइन, मेरो मात्रै होइन, तर अरूको लागि जिउने व्यक्ति बन्नु जरुरी छ। अनि अर्को कुरा चाहिँ हामीहरू हेऱ्यौँ भनेदेखिलाई क्रुसले चाहिँ के गर्छ अरे? मैले अघि फर्स्टमा भन्दै थिएँ, क्रुसले चाहिँ मिलन गराउँदछ, परमेश्वरसित मिलन गराउँदछ। बडो रोचक घटना घट्यो क्रुसमा। क्रुसमा यति साह्रो रोचक घटना घट्दैछ है त। हाम्रो लागि चाहिँ क्रुस आज संसार त्यति बेलाको मानिसहरूको लागि पनि त्यति बेला यीशुलाई क्रुसमा टङ्गाउँदै गर्दाखेरि यति साह्रो मानिसहरूले के गरिरहेको थियो भनेदेखिलाई अब चाहिँ ढुक्कै भयो। त्यो त्यति बेलाको शास्त्री फरिसीहरू, त्यति बेलाको पुजारीहरू, त्यति बेलाको ठुलो ठुलो मानिसहरू चाहिँ त्यति बेला के भइरहेको थिए? ओ यो संसारलाई, यो हाम्रो जातिलाई, हाम्रो मान्छेलाई, यो के गर्ने मान्छेलाई चाहिँ हामीले के गर्यौँ? क्रुसमा टाँग्यौँ भन्दै गर्दा क्रुसमा एउटा घटना घट्दै थियो। अनि त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ प्रभु यीशु ख्रीष्टले क्रुसमा यसरी भन्नुहुन्छ। लुकाको किताब 23:34 पदमा यसरी भन्नुहुन्छ कि अनि यीशुले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् ती जान्दैनन्। अनि तिनीहरूले उहाँको पोषक भाग गरेर गोला हाले। यीशु ख्रीष्टलाई क्रुसमा टाँग्यो रोमी सिपाहीहरूले। यीशु ख्रीष्टलाई के गरे? क्रुसमा टाँगेर के गरे? त्यहाँ
टाँगिराखेको छ मुनि। अनि त्यहाँ यीशुलाई हिर्काउनेहरू, यीशुलाई कुट्नेहरू, यीशुलाई क्रुसमा टाँग, यीशुलाई कराउने मान्छेहरू पनि के छ, त्यो वरिपरि नै बसिराखेको छ, हेरिराखेको छ। यो यीशुलाई त बल्ल क्रुसमा टाँग्नु पायौँ भनेर कतिजना रमाइराखेको छ। त त्यो रमाइराखेको समयमा यीशुले यसो तल गर्दा हेर्नुहुन्छ, यीशुले लगाउनु भएको लुगाहरू त्यहाँ के गर्दै गरेको हुन्छ, भाग गर्दै गरेको हुन्छ। यो मान्छे लडतरको मान्छे होइन है। हामीलाई कोही कोही बेला यस्तो हुन्छ नि होइन, कसैले अझै यो कतिवटा बाहिर अब तिर जाँदै गर्दाखेरि अब फिल्म स्टारहरू छ भने, स्पोर्ट्सम्यानहरू छ भने उनीहरूको अटोग्राफ लिँदै गरेको हुन्छ नि होइन। किनभनेदेखि यो मान्छे चाहिँ के हो, क्रिकेटर हो, यो मान्छे फुटबलर हो, यो मान्छे फिल्म स्टार हो, यो मान्छे यो हो भनिकन उसलाई के गर्दै गरेको हुन्छ, अटोग्राफ अथवा उसको सिग्नेचर, उसको कुनै पनि कुरो आफ्नो रुमालमा हुन्छ कि आफ्नो केही कुरोमा हुन्छ, उसको सिग्नेचर, यो चाहिँ प्रेसियस, एकदमै दामी, हेर सचिन तेन्दुलकरले के गरेको, साइन गरेको रुमाल चाहिँ मेरोमा छ है भनेर हामी अर्कोलाई के गर्दै गरेको हुन्छौँ, भन्दै गरेको। किन त्यो चाहिँ किन भन्दै गर्दाखेरि त्यो मान्छे चाहिँ के हो, स्पोर्ट्सम्यान, एकदमै दामी क्रिकेटर हो यो मान्छे। त्यस्तै प्रकारले यीशु ख्रीष्टको समय होइन, यो मान्छे लडदरको मान्छे चाहिँ होइन। सिपाहीहरूले तल बसेर के गर्दै थियो, उसको लुगा च्यातेर बाँड्दै थियो क्या त, भाग भाग गरेर, लु तैँले यति लैजा, म यति लान्छु, यस्तो लान्छु, यो गर, तैँले यो लैजा भनेर त्यहाँ भाग गर्दै थियो। अनि यीशु अब पीडाको साथमा माथिबाट तल क्रुसमा झुन्डिएर तल हेर्नुहुन्छ अनि भन्नुहुन्छ, प्रभु पिता, यिनीहरूले के गर्दैछ, यिनीहरूलाई थाहै छैन, मेरो लुगाहरू यिनीहरूले के गर्दैछ, भाग भाग गरेर यिनीहरूले बाँड्दैछ। त यिनीहरूले केही पनि जानेको छैन। यीशु कस्तो उहाँको हृदय है, मलाई साह्रो यो कुराले म एकदमै प्रभुको अगाडि म जाँदै गर्दाखेरि प्रभुले के भन्नुहुन्छ, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले केही पनि जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर यीशुले भन्दै गरेको चाहिँ यीशुको दुईपट्टि पनि एउटा चोर, दुईजना चोरहरूलाई झुन्डाएको छ क्या त। त्यो घटनामा यीशुको मृत्युको समयमा कहिले पनि एक्लैलाई झुन्डाउँथेन रोमी साम्राज्यले। जहिले पनि क्रुसमा मृत्युदण्ड दिँदै गर्दाखेरि 2 जना 3 जनालाई मृत्युदण्ड दिने चलन थियो त्यो उनीहरूको। अनि त्यो चलन अनुसार चाहिँ त्यो अगाडि नै 2 जना पनि के भएको रहेछ, मृत्युदण्ड पाउने योग्यको भएर उनीहरूलाई पनि यीशुको दायाँपट्टि र बायाँपट्टि उनीहरूलाई के गरे, एक जनालाई झुन्डाए। अनि त्यो 2 जना चोरहरूले पनि त्यो अब यहाँनिर त कुकर्म गर्ने भनेर भनेको छ, के काम गरेको छ उनीहरूको बारेमा भनेको छैन। तर त्यो 2 जनाले पनि यीशुको त्यो घटनालाई के गर्दैछ, आफै पनि पीडा सहेर भए पनि हेर्दैछ। अनि यहाँदेखि उँधो हेर्दै गयो भनेदेखिलाई नि 39 देखि पढ्दै गयो भनेदेखिलाई टाँगिएका कुकर्मीहरू मध्ये एकजनाले यसरी भन्छ यीशुलाई, यीशु यदि तिमी साँच्चै नै परमेश्वरको पुत्र हो भनेदेखिलाई तिमी आफैलाई पनि बचाऊ र हामीलाई पनि बचाऊ न भनेर भन्छ। एउटा एकपट्टिको कुकर्मीले क्या त, एउटा अब त्यो के काम गरेर झुन्डिएको थाहा छैन, तर त्यहाँनिर के भन्छ, म पढिदिन्छु ल। यहाँनिर 39 देखि 23 लुका। अब टाँगिएका कुकर्मीहरू मध्ये एउटाले यसो भनेर उहाँको गिल्ला गर्यो, के तिमी ख्रीष्ट होइनौ, तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाब दियो, त पनि त्यही दण्डमा परिरहेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। अब हामी त न्याय बमोजिमै नै, किनकि हामीले त हाम्रा कामको उचित फल पाइरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेको छैनन्। एउटाले भन्दैछ हामीलाई पनि बचाऊ र आफू पनि बाँच, र अर्कोले के भन्दैछ, ए चुप लाग, तैँले र मैले त के गरेको, हामीले जे काम गरेको थियौँ नि कर्मको फल भोग्दैछौँ, हामीले त काम अनुसारको दण्ड पाउँदैछौँ। तर यो मान्छे जो चाहिँ हाम्रो बिचमा छ, यो मान्छेले कुनै अनुचित काम गरेको छैन। त्यो चोरले, त्यो कुकर्मीले कसरी यो कुरा भन्न सक्यो भन्दै गर्दाखेरि उसले त्यहाँनिर के भन्दैछ,
प्रभु पिता यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस् भन्दै गर्दाखेरि त्यो साइडको चोरले एकपट्टिको त्यो मृत्युदण्ड पाउन खोज्दै दण्डमा झुन्डिएको एउटा कुकर्मीले के भन्छ, यस्तो मान्छे, यस्तो ईश्वरको पुत्र जसले आफ्नै लुगा बाँड्नेहरूलाई अथवा आफूले कुटेर पिटेर क्रुसमा झुन्ड्याउने मान्छेहरूलाई के भन्दैछ, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भन्दैछ। यिनीहरूले केही पनि जानेको छैन भनेर भन्दैछ। त त्यो क्षमाको योग्य चाहिँ म पनि हुन सक्दो रहेछु भन्ने कुरो चाहिँ त्यो मान्छेले त्यति बेला चाल पाउँछ। अनि त्यस पछाडि उसले के भन्छ, अनि त्यसले भन्यो, तपाईँ आफ्नो 42 पदमा, अनि त्यसले भन्यो, हे येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। त्यो चोरले, त्यो एकापट्टिको त्यो कुकर्मीले, एकापट्टिको त्यो दण्ड पाउने मान्छेले त्यो बीचमा झुन्डिएको पीडा सहँदै गरेको यीशुलाई त्यति बेला चिन्दछ। उसले आफ्नो पीडा भुल्दछ अनि उसले भन्छ, हे यीशु तपाईँ आफ्नो राज्यमा आउँदाखेरि मलाई पनि एकपल्ट सम्झिनु चाहिँ होस् है, किनभने तपाईँले के गर्नु सक्दो रहेछ, पापहरू क्षमा गर्न सक्दो रहेछ, अधर्महरू तपाईँले मेट्न सक्नु हुँदो रहेछ। तपाईँले त त्यस्तो पीडामा हुँदै गर्दाखेरि पनि त्यो तल बसेकाहरूलाई जसले चाहिँ तपाईँलाई यो क्रुसमा टँगाए, जसले तपाईँको लुगाहरू भाग भाग गर्दैछ, जसले तपाईँलाई गिल्ला गरे कुटे, ती सबै मानिसहरूलाई तपाईँले के गर्दै हुनुहुन्छ, क्षमा गर भनेर पितासँग बिन्ती गर्दै हुनुहुन्छ। मैले त काम गरेको छु, मैले पाप गरेको छु, हे पिता मलाई एकचोटि के गरिदिनुहोस्, तपाईँको राज्यमा आउँदा मलाई सम्झिनुहोस् भन्दा यीशुले के भन्नुहुन्छ, आजै तिमी मसित कहाँनिर हुनेछौ, स्वर्गलोकमा हुनेछौ। प्रिय, क्रुसमा टाँगिएको मान्छेले ईश्वरसित के पाउँछ, मिलन पाउँछ। आमेन। क्रुसमा टाँगिएको मान्छे, तपाईँ नि म संसारदेखि अलग भएर जसै हामी क्रुसमा टाँगिन्छौँ, हामीलाई के गर्छ, परमेश्वरले त्यो ठाउँमा हामीलाई स्थान दिनुहुन्छ। साँच्ची नै त्यो कुकर्मी, त्यो जुन अपराध गरेको मान्छे, उसले भन्छ, हे यीशु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई याद गर्नुहोस् है, किनभने मैले त उचित दण्ड पाएको छु, मैले गरेको कामको फल मैले पाएको छु। तर तपाईँ यी मानिस त के भनेको छ, उसले भन्दै गर्दाखेरि यी मानिस त निर्दोष छ। त्यही निर्दोष मान्छेलाई क्रुसमा टाँगाउनेहरू जो तलनिर बसेर गिल्ला गरिरहेछ, हाँसिराखेको छ, तिनीहरूले त्यहाँनिर त्यो लुगाहरूलाई च्यात्दै गरेको छ, अनि उनीहरूलाई क्षमा गर भन्ने हृदय भएको एउटा यीशुले मलाई त अवश्य पनि क्षमा गर्न सक्नुहुन्छ भनिकन जब उसले क्रुसबाट नै उसले भन्छ, मलाई सम्झना गर्नुहोस् भन्दै गर्दा यीशुले आजै तिमी मसित स्वर्गलोकमा हुनेछ। परमेश्वरसितको मिलन, परमेश्वरसितको भेट, परमेश्वरसितको त्यो अनन्तको जीवन चाहिँ त्यो चोरले पनि, त्यो कुकर्मीले पनि पाएको छ। त्यस्तो कुकर्मीले त्यो यीशुलाई त्यति बेला चिन्न सक्यो भनेदेखिलाई प्रिय, तपाईँ नि म आज मण्डलीमा रहेर अथवा तपाईँ नि म यस संसारमा रहेर तपाईँ नि म पनि क्रुसमा मरेको मान्छे, अनि क्रुसमा मर्दै गर्दाखेरि यीशुलाई चिनेको मान्छे बनिनु जरुरी छ। यदि हामीले यो कुराहरू गर्यौँ भनेदेखिलाई चाहिँ नि त्यो कुकर्मीले नि यीशुको क्रुसलाई चाहिँ, उसले आफ्नो क्रुसलाई चाहिँ मृत्युदण्डको प्रतीक देख्दैछ भनेदेखिलाई यीशु झुन्डिनु भएको क्रुसलाई चाहिँ उसले परमेश्वरको शक्तिको रूपमा देख्दै गरेको हामी यहाँनिर पाउँछौँ। किन पहिलो कोरिन्थी 1:18 पदमा तपाईँले पढ्नुभयो भनेदेखिलाई क्रुसको कुरा नष्ट हुनेहरूको लागि चाहिँ के हो, मूर्खता हो, तर हामी उद्धार पाउनेहरूको लागि चाहिँ त्यो चाहिँ परमेश्वरको शक्ति हो भनिकन भनिएको छ। अनि तपाईँ नि मेरो लागि चाहिँ क्रुस चाहिँ के हो, शक्ति हो। तपाईँ नि मेरो लागि चाहिँ क्रुस चाहिँ के हो, परमेश्वरको शक्ति हो। अनि यो कुकर्मीले त्यो शक्तिलाई थाहा गर्न सक्यो त्यति बेला, यो एउटा अपराधीले त्यति बेला त्यो क्रुसलाई थाहा गर्न सक्यो। सायद आज तपाईँ नि म पनि, हामी सबैजना हामीले
त्यो क्रुसलाई त्यो शक्तिको रूपमा लिन सकौँ अनि आफैलाई त्यो क्रुसमा मारेर ख्रीष्टसित जिउने, ख्रीष्टसित अगाडि बढ्ने एउटा मान्छे बनिन सकौँ। क्रुसले चाहिँ यो सन्देश दिँदछ। क्रुस, गुड फ्राइडे, प्रभु यीशु ख्रीष्ट मर्नु भएको दिन। आज धेरैजनाले के गर्दैन, शोक गर्छ। यति बेला थुप्रो प्रकारको शोक गर्छ। यीशु त क्रुसमा मर्नु, शोक गरेर फाइदा छैन प्रिय। यति बेला शोक गरेर फाइदा छैन। यति बेला हामीले आनन्द मनाउनु पर्ने कुरा हुन्छ। किन भन्दै गर्दाखेरि यो चाहिँ अब तपाईँ मेरो लागि शक्ति भएर उभिएको छ। क्रुस चाहिँ तपाईँ मेरो लागि शक्तिको रूपमा उभिएको छ। यदि तपाईँ म क्रुसमा उभिन्छौँ भनेदेखिलाई, ख्रीष्टमा उभिन्छौँ भनेदेखिलाई यो कुकर्मीले जस्तो क्या त, आज तिमी चाहिँ मसित कहाँ हुन्छौ? स्वर्गलोकमा हुन्छौ। पितासँगको सम्बन्धमा आजै तिमी मसित हुन्छौ। आज तपाईँ नि म पनि यहाँनिर यीशुलाई, प्रभु तपाईँले मलाई पनि एकचोटि के गरिदिनुहोस्, सम्झिदिनुहोस्। प्रभु तपाईँ क्रुसमा मर्दै हुनुहुन्छ। तपाईँ त क्षमा दिने व्यक्ति हुनुहुँदो रहेछ। तपाईँ आफैलाई क्रुसमा टाँगिने मान्छेहरूलाई पनि तपाईँले के गर्दै हुनुहुन्छ, यिनीहरूले केही पनि जानेको छैन भनेर क्षमा दिन सक्नुहुने परमेश्वर हुनुहुँदो रहेछ। त आज मलाई एकचोटि के गरिदिनुहोस्, सम्झना गरिदिनुहोस्, मलाई पनि सम्झना गर्नुहोस् भनेर जब तपाईँले म पनि त्यो क्रुसको शक्तिभित्र हामी आउँछौँ, हामी के गर्छौँ, परमेश्वरसित मिलाप पाउँछौँ। किनभने तपाईँले मेरो सम्बन्ध ख्रीष्ट परमेश्वरदेखि टाढो भएको सम्बन्धलाई फेरि पनि जोड्नको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो अनि त्यो क्रुसमा बलिदान हुनुभयो। अनि जुन बलिदानको कारणले गर्दाखेरि तपाईँ नि मैले जीवन पायौँ अनि त्यो जीवनद्वारा चाहिँ आज हामी ख्रीष्टसित के भइराखेका छौँ, जिइराखेका छौँ, ख्रीष्टसित अगाडि बढिराखेका छौँ। यस कारणले गर्दा परमेश्वरलाई हामी धन्यवाद बनाऊ कि परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। त्यो क्रुसको मृत्युद्वारा उहाँले हामीलाई जीवन दिनुभएको छ। आमेन। परमेश्वरले हामी सबैजनालाई आजको वचन पढाइ सुनाइमा आशिष गरौँ।